आजको टपिक टोर। टोरको फुल फर्म भनेको द ओनियन राउटर भनेको यसमा के हुन्छ भने र यसमा हामीले यो टोर के को लागि युज गर्ने, टोर युज गर्दा फेरिको हाम्रो एडभान्टेज के हो भने हामीले हाम्रो आइडेन्टिटी इन्टरनेटमा हाम्रो आइडेन्टिटी यदि लुकाउन खोज्ने हो भने हामी को हो भनेर हामीले इन्टरनेटमा आफ्नो आइडेन्टिटीलाई लुकाउनको लागि चाहिँ यो टोर भन्ने सफ्टवेयर युज गर्छौँ। जस्तो आइडेन्टिटी लुकाउने भनेको यो भयो है। यहाँ मैले वाट इज माई आइपी भन्यो भने उसले मेरो आइपी चाहिँ यो हो भनेर देखाउँछ। अहिले इन्टरनेट मैले चलाइरहेको छु नि, मेरो आइडेन्टिटी भनेको यो पब्लिक आइपी हो। यो पब्लिक आइपी को थ्रुबाट कसैले मलाई ट्र्याक गर्न खोज्यो भने उनीहरूले ट्र्याक गर्न सक्छ हैन। जस्तो तपाईहरु मध्ये पनि सबैले इन्टरनेट चलाइराख्नु भएको छ अनि गुगलमा गएर व्हाट इज माई आइपी भनेर सर्च गर्नुभयो भने यो आइपी देखाउँछ हैन। अनि यो आइपी देखाइसकेपछि त्यो आइपी को डिटेल के रहेछ त भनेर हामीले हेर्नु पर्यो भने यो पब्लिक आइपी को डिटेल उले सबै देखाइदिन्छ। जस्तो यो 27.30.20.196 हैन, यसको IPv6 चाहिँ छैन रहेछ। अनि प्लस यो अब कहाँ छ त, यो कसको हो, आइएसपी वर्ल्डलिङको हो, सिटी काठमाडौँ हो, बागमती प्रोभिन्स हो, कन्ट्री नेपाल हो भनेर उले सबै डिटेल देखाउँछ। सो आइपी डिटेल गर्यो भने अझ त्यो भन्दा डिटेलमा आउँछ हैन। जस्तो यो लंगिट्युड ल्याटिट्युड कहाँबाट चलिरहेछ, जस्तो यो के अरे यो आइपी को के अरे लंगिट्युड कति ल्याटिट्युड कति भनेर उले नेपालको लंगिट्युड ल्याटिट्युड देखायो हैन। अझ यो भन्दा डिटेलमा हेर्ने हो भने यसरी हामीले यहाँ डिफ्रेन्ट टुल्सहरु पाउँछ, डिफ्रेन्ट सफ्टवेयरहरु पाउँछ हैन, जसले चाहिँ आइपी को लुकअप गरिदिन्छ त्यो कुन ठाउँमा छ, त्यो आइपी को जस्तो यो आइपी एड्रेस यो भयो, यो एएसएन नम्बर भन्छ यो है। अनि सिटी काठमाडौँ बनेपा भन्यो, किन यो दुईटा देखायो, प्रोभिन्स भन्यो, अनि पोस्टल कोड भन्यो, वर्ल्ड लिंक भन्यो, एसिया भन्यो, टाइम जोन भन्यो, इभन अरूहरु जस्तो अरु कसैले हामीलाई ट्र्याक गर्न खोज्यो भने हामीले के चलाइरा छौं, हाम्रो आइडेन्टिटी के हो, अथवा हाम्रो कम्प्युटरमा छिर्न खोज्यो भने अहिले करेन्टली इन्टरनेटमा मेरो आइडेन्टिटी भनेको मलाई ट्र्याक गर्ने भनेको मेरो पब्लिक आइपी को थ्रुबाट, किनभने इन्टरनेट चल्नको लागि पब्लिक आइपी चाहिन्छ र हरेक इन्टरनेट युजरकोमा एउटा न एउटा पब्लिक आइपी दिएको हुन्छ हैन। त्यो सबै चीजलाई हाइड गर्नको लागि इन्टरनेटमा आफ्नो पब्लिक आइपी हाइड गर्नको लागि, आफ्नो आइडेन्टिटी हाइड गर्नको लागि, आफ्नो लोकेसन हाइड गर्नको लागि, जस्तो म अहिले काठमाडौँमा बसेर इन्टरनेट चलाइरा छु भनेर उले मेरो लंगिट्युड ल्याटिट्युड नै देखाइदियो हैन। त्यो सबै चीजलाई हाइड गर्नको लागि हामीले टोर भन्ने सफ्टवेयर युज गर्छौं है। आजको हाम्रो एजेन्डा भनेको टोर भनेको के हो, व्हाट इज टोर, हाउ डज टोर वर्क, टोरले कसरी काम गर्छ, टोर युज गर्नु लिगल हो कि इलिगल हो हैन। अनि टोर ब्राउजर भनेको के हो, र टोर मात्र एउटा यस्तो टुल हो त जसले हाम्रो आइडेन्टिटीलाई पब्लिकली के हाइड गर्छ कि अरु त्यो बाहेक अरु टोरको अल्टरनेटिभहरु पनि छ हैन। हामी टोर युज गर्ने कि नगर्ने, टोर युज गर्न हामीलाई पछि कुनै फेरि प्रब्लम हुने हो कि, टोर युज गरेर हामीले इन्टरनेट चलायौं अथवा टोर युज गरेर केही काम गर्यौं पछि त्यसको हामीले केही नराम्रो इम्प्याक्ट पर्ने हो कि, अनि त्यो सबै हेरेर अनि लास्टमा चाहिँ हामी टोर हाम्रो ल्यापटपमा, हाम्रो डेस्कटपमा अनि टोर कसरी इन्स्टल गर्ने भनेर हेर्छ। टोर फेरि डिफ्रेन्ट अपरेटिङ सिस्टमको लागि इन्स्टलेसन गर्ने मेथड डिफ्रेन्ट हुन्छ। विन्डोजको लागि एउटा प्रोसेस छ, लिनक्सको लागि अर्को प्रोसेस छ, म्याकको लागि अर्को प्रोसेस होला हैन। टोरको फुल फर्म भनेको द फुल फर्म अफ टोर इज द ओनियन राउटर भन्यो। ओनियन राउटर यसलाई किन भनेको हो भने ओनियनमा जसरी लेयर मेन्टेन गरेको हुन्छ, ओनियनमा जसरी लेयर राखेको हुन्छ त्यसरी यसको पनि लेयर हुन्छ। जस्तो यो भयो, यो ओनियनमा हाम्रो के हुन्छ, यसरी लेयर मेन्टेन भएको हुन्छ। अब मैले कुनै पनि एउटा टोर एउटा युजरले आफ्नो ल्यापटपमा डेस्कटपमा टोर इन्स्टल गरेर कम्प्युटर चलाउने भयो। लेट्स से अहिलेलाई के भयो भने यसरी गुगल चलायो, अहिले के छ भने अहिले सपोज मैले टोर चलाएको छैन
मेरो यो ल्यापटप भयो, मेरो यो ल्यापटपबाट डेटा निस्किएर जान्छ, वर्ल्ड लिङ्कमा जान्छ हैन। अनि यो सपोज वर्ल्ड लिङ्क भयो, वर्ल्ड लिङ्कबाट फेरि यो डाटा राउट भएर लेट्स से वर्ल्ड लिङ्कले एयरटेलबाट इन्टरनेट लिएको होला, इन्डियासम्म गयो है, यो भयो इन्डिया। अनि इन्डियाको एयरटेलले लेट्स से इन्टरनेट सिङ्गापुरबाट ल्यायो होला, सिङटेल भनेर यहाँसम्म पुग्यो है। अनि सिङटेल सिङ्गापुरबाट गएर अब सपोज युएसको कुनै एउटा आइएसपीमा गयो, अनि त्यसपछि त्यो गुगलमा गयो। यो मेरो स्ट्रेट पाथ भयो है, किनभने यताबाट जाने बेलामा मेरो कम्प्युटरको डेटा यो गुगलसम्म पुग्ने बेलामा के हो त, यसरी स्ट्रेट पाथ फलो हुँदै गयो। अनि मेरो डेटा कुन कुन पाथ हुँदै गएको छ भन्ने कुरा सबैले ट्र्याक गर्न सक्छ है। यो रेगुलर पाथ भयो। अहिले मैले टोर युज गरेको छैन। अब यदि मैले टोर युज गरेँ भने के हुन्छ भने मेरो डेटा लेट्स से वर्ल्ड लिङ्कसम्म त जानै पर्यो, किनभने वर्ल्ड लिङ्कले मलाई इन्टरनेट प्रोभाइड गरिरहेछ। अब वर्ल्ड लिङ्कको डाटा यहाँबाट वर्ल्ड लिङ्कको डाटा लेट्स से इन्डियासम्म गयो। अब इन्डियामा के छ भने टोरको नेटवर्क होला भनेपछि उसले के गर्छ भने चाहिँ अब यो पाथ फलो नगरेर अर्को एउटा सर्भरमा पठाइदिन्छ, टोरको सर्भरमा। अनि यहाँ के हुन्छ, डेटा इन्क्रिप्टेड फर्ममा गयो, अनि फेरि उसले अर्को टोरलाई पठायो, अर्को टोरको एजेन्टलाई पठायो, यहाँ फेरि इन्क्रिप्टेड भयो। फेरि यहाँबाट अर्को सपोज कतै अर्को कुनै लोकेसनमा गयो, उसले यसलाई इन्क्रिप्ट गर्यो। यसरी इन्क्रिप्ट गर्दै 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 युएस पुग्छ। अनि लास्टमा युएसमा भएको टोर एजेन्टबाट गुगलसम्म पुग्ने बेलामा डाटा डिक्रिप्ट भएर जान्छ। भनेको उसले पातै छुट्टै फलो गर्छ। त्यही भएर त्यो डेटा कहाँबाट आयो भन्ने कुरो डेस्टिनेसनलाई थाहा नै हुँदैन है। जस्तो यो मेरो टोर क्लाइन्ट भयो, टोर क्लाइन्ट यहाँबाट डाटा इन्क्रिप्टेड फर्ममा गयो, इन्ट्रीमा गयो। अनि यो लेयर भनेको के हो भने जस्तो ओनियनमा लेयर हुन्छ भने नि ओनियनमा हाम्रो पत्र हुन्छ, लेयर हुन्छ नि ओनियनमा, त्यस्तै गरेर यो एउटा लेयर भयो। एउटा राउटर अथवा एउटा के अरे टोरको नेटवर्कमा भएको एउटा, जस्तो यो यति भरि देखाएको चाहिँ टोरको नेटवर्क भन्यो हैन। अब यो सर्भर इन्डियामा होला, यो सर्भर जापानमा होला, यो सर्भर अस्ट्रेलियामा होला। यसरी यहाँबाट डाटा इन्क्रिप्टेड फर्ममा यहाँ गयो, यहाँ फेरि डिक्रिप्ट भयो, डिक्रिप्ट भएपछि फेरि इन्क्रिप्ट भयो, इन्क्रिप्ट भएर फेरि के अर्को लेयरमा आयो, फेरि यहाँ डिक्रिप्ट भएर फेरि इन्क्रिप्ट भयो। यहाँ इन्ट्री हुने बेलामा डिक्रिप्ट हुन्छ, यहाँबाट एक्जिट हुने बेलामा डिक्रिप्ट हुन्छ, इन्क्रिप्ट हुन्छ, फेरि अर्को लेयरमा आयो। अनि एक्जिट रिलेमा पुगिसकेपछि डेस्टिनेसनमा पुग्नुभन्दा अगाडि बल्ल यो डिक्रिप्टेड फर्ममा गयो है। यसरी डिफ्रेन्ट लेयर हुँदै डेटाहरू ट्राभल गर्ने भएको हुनाले यसलाई हामी ओनियन राउटर भन्छौँ। जसरी ओनियनमा डिफ्रेन्ट लेयर हुन्छ, त्यसै गरी क्लाइन्टबाट इनिसिएट भएको प्याकेट, क्लाइन्टबाट इनिसिएट भएको डेटा डेस्टिनेसनसम्म पुग्नुभन्दा अगाडि यो के अरे ओनियन टोरको नेटवर्कमा भएको डिफ्रेन्ट सर्भरहरूमा, डिफ्रेन्ट कम्प्युटरहरूमा जाँदै के गर्छ, त्यसले इन्क्रिप्सन र डिक्रिप्सन गर्दै पठाउँछ। इभेन भोलि गएर तिमीले मेरो एउटा कम्प्युटर राख्यो जुन चाहिँ 24 आवर अन छ र म पनि एज अ रिले काम गर्छु भनेर भन्यौ भने अब हाम्रो त्यो सर्भरमा पनि टोरको प्याकेटहरू आउन सक्छ है, किनभने भोलिन्टियर वर्क हो के। द फुल फर्म अफ टोर इज ओनियन राउटर। त्यही भएर यसलाई ओनियन राउटर किन भनेको हो भने डिफ्रेन्ट लेयर हुन्छ यसको, त्यही भएर यसलाई हामीले ओनियन राउटर भन्यौँ। जसरी ओनियनमा डिफ्रेन्ट लेयर हुन्छ त्यसरी नै यसमा पनि यो टोरमा पनि डिफ्रेन्ट लेयर मेन्टेन भएको हुन्छ। यसमा चाहिँ लेयर भनेको डिफ्रेन्ट सर्भर भयो। इट इज अ नेटवर्क द्याट इनेबल अस टु स्टे एनानोमस अनआइडेन्टिफाइड अन द नेटवर्क। र यसको मेन अब्जेक्टिभ भनेको युजरलाई एनोनिमस बनाउने, युजरलाई अनआइडेन्टिफाइड बनाउने हो। यो टोर युज गरेर हामीले हाम्रो आइडेन्टिटीलाई इन्टरनेटमा लुकाउन सक्छौँ। हाम्रो आइडेन्टिटी लुकाउने वान अफ द मेजर के अरे वर्क भनेको हाम्रो पब्लिक आइपी इन्टरनेटमा देखिनु भएन। हामी कुन पब्लिक आइपीको थ्रुबाट इन्टरनेट चलाइरहेछौँ त्यो देखिनु भएन। जस्तो अघिनको इक्जाम्पलमा मैले टोर ब्राउजर इन्स्टल गरेको छ। ओके, यो टोर भयो हैन। अब यहाँ मैले गर्यो भने वाट इज माई आइपी गर्यो भने
उसले देखाउने आइपी यहाँ फरक हुन्छ। अहिले उसले मलाई कहाँ देखायो भने इन्डियामा देखायो, इन्डियाको पनि कर्नाटका भन्नेमा देखायो। यो सिटीको नाम चाहिँ यो भयो होइन। अनि मेरो पब्लिक आइपी चाहिँ 185.220.100.253 भनेर देखायो। मैले अहिले टोर ब्राउजर युज गरेर वाट इज माई आइपी भन्यो भने उसले मलाई के भन्यो भने म अहिले इन्डियामा छु भनेर देखायो कि मेरो आइपी चाहिँ उसले कहाँको देखायो, इन्डियाको पब्लिक आइपी देखायो है। यसरी इन्डिया कर्नाटकाको देखायो। अनि उसले यहाँ यो लोकेसन पनि यहाँ देखायो होइन, यो लोकेसन देखायो। यसलाई यसरी हामीले यतिमा, तर त्यही चिज मैले रेगुलर मेरो रेगुलर उसबाट गऱ्यो भने मेरो आइपी चाहिँ यो देखाउँछ। वाट इज माई आइपी भन्यो भने उसले मेरो आइपी चाहिँ यो देखाउँछ 2734। यो चाहिँ राइट हो। यो चाहिँ मैले केबाट चलाइरहेको छु, नर्मल ब्राउजरबाट चलाइरहेको छु। त्यही भएर उसले के गर्यो, मेरो आइडेन्टिटी रिभिल गर्यो। इन्टरनेटमा मैले इन्टरनेट चलाइरहेको छु, कसैले मलाई खोज्न के अरे सर्च गर्न खोज्यो भने उसले के देखाइदियो भने मैले चाहिँ यो पब्लिक आइपीबाट इन्टरनेट चलाइरहेको छु होइन। मैले चाहिँ होल्डिङको इन्टरनेट चलाइरहेको छु, म चाहिँ काठमाडौँमा छु र मेरो लङ्गिट्युड र ल्याटिट्युड चाहिँ यो हो भनेर उसले रिभिल गरिदियो। भनेपछि मेरो आइडेन्टिटी के गर्यो, उसले एक्सपोज गर्यो। त्यो नहोस्, त्यो आइडेन्टिटीलाई हाइड गर्नको लागि, इन्टरनेटमा आफ्नो आइडेन्टिटीलाई हाइड गर्नको लागि हामीले टोर युज गर्ने हो है। टोर इज अ भोलिन्टियर रन सर्भिस द्याट प्रोभाइड बोथ द प्राइभेसी एन्ड एनोनिमिटी अनलाइन बाई मास्किङ हु यु आर एन्ड वेयर यु आर कनेक्टिङ फ्रम। यसले चाहिँ के गर्छ भने मास्किङ गरिदिन्छ। मास्किङ भनेको तिमीले आफ्नो फेसमा मास्क लगाएर क्राउडमा हिँड्यौ भने तिमीलाई कसैले पनि चिन्दैन नि, किनभने तिमीले मास्क लगाएको छौ। तर मास्क नलगाएर तिमीले क्राउडमा हिँड्यौ भने हामीले तिमीलाई चिन्छौँ नि होइन। हो, यसले के गरिदिन्छ भनेपछि हाम्रो आइडेन्टिटीमा मास्क लगाइदिन्छ। हामी कहाँबाट कनेक्ट भइरहेछौँ, हामी को हौँ भन्ने कुरा चाहिँ उसले के गरिदिन्छ, प्राइभेसी राखिदिन्छ, अरूलाई रिभिल गर्दैन। त्यही भएर यो भोलिन्टियर सर्भिस हो, यो प्रफिट अन अर्गनाइजेसन होइन कि यो भोलिन्टियर रन सर्भिस हो। यसमा तिमीले पनि कन्ट्रिब्युट गर्न सक्छौ, मैले पनि कन्ट्रिब्युट गर्न सक्छु, अरू कसैले पनि कन्ट्रिब्युट गर्न सक्छ। कन्ट्रिब्युट कसरी गर्ने भन्ने कुरो मात्रै हो होइन। भने भोलिन्टियरली रन सर्भिस हो, जसले चाहिँ के गरिदिन्छ भने युजरको आइडेन्टिटी र युजरको लोकेसनलाई मास्किङ गरिदिन्छ। मैले यदि इन्टरनेट चलाइरहेको छु भने उसले मलाई हाइड गराइदिन्छ, मेरो लोकेसनलाई हाइड गराइदिन्छ। जस्तो अघि नै हामीले हेऱ्यौँ नि, नर्मली टोरबाट चलाउँदाखेरि मेरो लोकेसन भनेको, मेरो आइपी पब्लिक आइपी भनेको 185 देखायो र मलाई कहाँ देखायो, इन्डिया कर्नाटकामा देखायो भने त्यही चिजलाई मैले नर्मल के अरे टोर युज नगरेर नर्मल ब्राउजरबाट चलाउँदाखेरि मेरो एक्चुअल आइडेन्टिटी उसले देखाइदियो। म काठमाडौँमा छु, बागमती प्रोभिन्समा छु, मेरो लङ्गिट्युड र ल्याटिट्युड यो, मेरो पब्लिक आइपी यो भनेर। भोलि मेरो कम्प्युटरबाट कुनै फ्रड भयो भने मलाई ट्र्याक गर्ने मेकानिजम भनेको मेरो पब्लिक आइपी हो होइन। त्यो चिजलाई चाहिँ उसले के गर्छ, हाइड गर्छ। इट हेल्प्स टु गेट रिड अफ एनी पोसिबल सर्भेलेन्स, युजर आइडेन्टिफिकेसन अर लोकेसन ट्र्याकिङ वाइल युजिङ द इन्टरनेट है। यो भइसकेपछि यसले के गर्छ भने युजरलाई गर्ने सर्भेलेन्स होइन, युजरको आइडेन्टिफिकेसन थेफ्ट, अझ युजरको लोकेसन ट्र्याकिङहरूलाई उसले के गर्छ भने सबै चिजहरू उसले हाइड गर्नको लागि हेल्प गर्छ। टोर allow a person to browse the web anonymously by hiding the actual identity of the user। हामीले वेबसाइट ब्राउज गर्ने बेलामा हामीलाई वेबसाइटहरूले पनि ट्र्याक गरेर आउँछ होइन। तपाईँले गुगलमा गएर कहिलेकाहीँ सर्च गर्नुहोस्, लेट्स तपाईँलाई कुनै चिजको सपिङ गर्नु पऱ्यो, लेट्स तपाईँलाई एउटा जुत्ता किन्नु पऱ्यो, तपाईँले सर्च गर्नुभयो गुगलमा भनेपछि अब तपाईँलाई उनीहरूले तपाईँलाई यसरी ट्र्याकिङ गर्छ कि तपाईँले अब गुगल खोल्नुभयो भने, अब गुगलमा सर्च गर्नुभयो, अरू कन्टेन्ट सर्च गर्नुभयो भने तपाईँलाई अब गुगलले एड दिने भनेको जुत्ताको मात्रै एड पठाइदिन्छ क्या। त्यसरी उनीहरूले हामीले ट्र्याकिङ गरिरहेको हुन्छ। त्यो सबै चिजलाई ब्लक गर्नको लागि
हामीले टोर युज गर्छौँ। टोर अलाउ पर्सन टु ब्राउज द वेब एनोनिमसली बाई हाइडिङ द एक्चुअल आइडेन्टिटी अफ द युजर। टोरले चाहिँ हामीलाई के गर्छ भने वेबसाइट ब्राउज गर्न, एनोनिमसली वेबसाइट ब्राउज गर्नलाई हेल्प गर्छ र हाम्रो एक्चुअल आइडेन्टिटीलाई उसले हाइड गरिदिन्छ। इट प्रोटेक्ट द युजर फ्रम एनी ट्राफिक एनालाइसिस एन्ड नेटवर्क स्पाइङ। यसले युजरको ट्राफिक एनालाइसिस र नेटवर्क स्पाइङलाई पनि हाइड गर्छ। जस्तो मैले अघि नै इक्जाम्पल दिएँ, जुत्ता तपाईँले गुगलमा गएर सर्च गर्नुहोस्, जुत्ता बाई गर्ने भन्ने कुरो सर्च गर्नुहोस्, त्यसपछि उसले तपाईँको त्यो वेब युज गरेको कन्टेन्टहरू उसले एनालाइज गर्छ, तपाईँलाई उसले ट्र्याक गर्छ, अनि के गर्छ त्यसपछिदेखि तपाईँले जुत्ता नकिन्दासम्म तपाईँलाई जुत्ताको एड भएको कन्टेन्टहरू मात्रै पठाउन थाल्छ क्या। भनेपछि तपाईँको ट्राफिकहरू पनि एनालाइसिस भइरहेको रहेछ, तपाईँले चलाउने वेबसाइटको कन्टेन्टहरूलाई पनि उनीहरूले मोनिटर गरिरहेको रहेछ होइन भने उनीहरूलाई कसरी थाहा हुन्छ तपाईँले एकचोटि तपाईँले सर्च गर्नुभयो त्यसपछि तपाईँले जुत्ता किन्नु भयो भएन भन्ने कुरो उनीहरूलाई थाहा हुन्थेन, तर पनि सबै चिज हाम्रो ट्र्याकिङ भइरहेछ अहिले। टोर इज परह्याप्स द मोस्ट पपुलर एन्ड सेक्योर अप्सन अभाइलेबल फर एनोनिमस इन्टरनेट कनेक्टिभिटी। र टोर भनेको अहिले एकदम पपुलर पनि छ र सेक्योर पनि छ। एनोनिमसली इन्टरनेट कनेक्टिभिटीको लागि भनेको आफ्नो आइडेन्टिटीलाई हाइड गरेर इन्टरनेटमा कनेक्ट हुनको लागि चाहिँ यो वान अफ द पपुलर एन्ड सेक्योर अप्सन हो। टोर युजेस द प्रिन्सिपल अफ ओनियन राउटिङ। अभियसली मैले अघि नै पनि भने ओनियन राउटिङ भनेको राउटिङको लेयर मेन्टेन हुन्छ भनेको डिफ्रेन्ट सर्भरहरू हुन्छ, एउटा सर्भरबाट अर्को सर्भरमा जान्छ। जस्तो यो केसमा यो भयो, जस्तो युजरले टोर क्लाइन्ट मैले ब्राउजर युज गरेँ, अब मेरो ब्राउजरबाट डेटा गयो भनेपछि अब एउटा कुनै टोरको नेटवर्कमा भएको एउटा कुनै सर्भरमा जान्छ, त्यहाँ इन्क्रिप्ट डिक्रिप्ट भयो, फेरि अर्को सर्भरमा गयो, अर्को लेयर मेन्टेन भयो, फेरि अर्को सर्भरमा गयो, अर्को लेयर मेन्टेन भयो, जस्तै 3टा लेयर मेन्टेन भयो नि। यहाँ 3टा लेयर भएर मेरो डेटा इन्क्रिप्ट डिक्रिप्ट हुँदै डेस्टिनेसनसम्म पुग्यो। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ, ओनियन राउटर पनि भने हो। यसरी टोर युजेस द प्रिन्सिपल अफ ओनियन राउटिङ भनेको त्यही हो, लेयर मेन्टेन गर्ने भएको हुनाले यसलाई ओनियन राउटिङ भनेको। नर्मली यसको नाम ओनियन राख्नुको कारण नै डिफ्रेन्ट लेयरहरू, यो यसको नेटवर्कभित्र डिफ्रेन्ट लेयर अफ सर्भरहरू हुने भएको हुनाले यसलाई चाहिँ हामीले ओनियन भनेको हो। इट वाज डेभलप बाई पल्स माइकल एन्ड डेभिड एट द युनाइटेड स्टेट नेभल रिसर्च ल्याबोरेटरी इन 1990 मा यो युनाइटेड स्टेटको नेभल रिसर्च ल्याबोरेटरिजमा पल, माइकल र डेभिड भन्ने 3टा मान्छेले कम्बाइनली डेभलप गरेको हो। टोर इज करेन्टली मेन्टेन बाई टोर प्रोजेक्ट एन्ड इज रेस्पोन्सिबल फर इज डेभलपमेन्ट। एउटा छुट्टै एउटा अर्गनाइजेसन छ टोर भनेर, टोर प्रोजेक्ट भनेर, यसले चाहिँ यसलाई मेन्टेन गरिरहेछ। टोर प्रोजेक्ट इज अ नन प्रफिट अर्गनाइजेसन। यो प्रफिट ओरिएन्टेड अर्गनाइजेसन होइन। इट हेज रिसिभ फन्ड फ्रम US गभर्मेन्ट एन्ड एडिसनल एड फ्रम द स्विडिस गभर्मेन्ट एन्ड डिफ्रेन्ट NGOs एन्ड इन्डिभिजुअल स्पोन्सर। र यसले चाहिँ के भने नन प्रफिट अर्गनाइजेसन हो, तर पनि कुनै पनि प्रोजेक्ट रन गर्नको लागि त हामीलाई पैसा चाहियो होइन, किनभने प्रोग्रामरहरूलाई पैसा पे गर्नु पऱ्यो, त्यसमा स्टाफहरू हुन्छ त्यसलाई पे गर्नु पऱ्यो, सर्भरहरू मेन्टेन गर्नु पऱ्यो। त्यही भएर यसले प्राइमरी यसको फन्ड प्रोभाइड गर्ने अर्गनाइजेसन भनेको US गभर्मेन्ट भयो। एडिसनल स्विडिस गभर्मेन्टले पनि फन्ड प्रोभाइड गरिरहेको रहेछ, अनि डिफ्रेन्ट NGOs र इन्डिभिजुअलहरूले पनि यसलाई स्पोन्सर गरिरहेछ। हाउ डज टोर वर्क? अब टोरले कसरी काम गर्छ भने टु युजेस द कन्सेप्ट अफ ओनियन राउटिङ मेथड। Tor uses the concept of onion routing method, passing the data through different layer. Passing the data through different layer भनेको क्लाइन्टबाट कुनै डेटा निस्कियो भने यहाँबाट इन्क्रिप्ट भएर निस्कियो, त्यसपछि एउटा कुनै के अरे एउटा कुनै सर्भरमा गयो, त्यो सर्भरले इन्क्रिप्ट डिक्रिप्ट गर्यो, अर्को लेयरमा पठायो, त्यो सर्भरले इन्क्रिप्ट डिक्रिप्ट गर्यो, अर्को लेयरमा पठायो। यसरी डिफ्रेन्ट लेयरमा भएको डिफ्रेन्ट सर्भरमा पास अन हुँदै हाम्रो डेटाहरू जान्छ है। पासिङ द डेटा थ्रु डिफ्रेन्ट लेयर, यसरी डिफ्रेन्ट लेयरबाट पास हुने भएको हुनाले यसको नाम ओनियन राउटिङ भयो। इन Tor, user data is first encrypted and then transferred through different relay present in the Tor network. फर्स्टमा के हुन्छ भने यसरी क्लाइन्टकोमा Tor क्लाइन्टबाट डाटा निस्किने बेलामा Tor क्लाइन्टबाट यसरी डाटा निस्किने बेलामा यहाँ इन्क्रिप्ट डिक्रिप्ट भयो, अनि यहाँबाट इन्क्रिप्ट डिक्रिप्ट भएपछि अब Tor नेटवर्कमा इन्टर भयो हैन। टोर नेटवर्कमा इन्टर भइसकेपछि अनि फेरि अब त्यहाँ के हुन्छ भने यो नेटवर्कमा चाहिँ लेयर मेन्टेन गरे हुन्छ। यो यति भरि टोर नेटवर्क भयो, टोरको यो एउटा सर्भर भयो, यो एउटा सर्भर भयो, एउटा यसरी नेटवर्क मेन्टेन गरेको छ।
अब मेरो पीसीबाट लेट्स से मैले टोर चलाएँ भने र इन्टरनेटमा कुनै कन्टेन्टहरु ब्राउज गर्यो भने मेरो कम्प्युटरबाट इन्क्रिप्ट भएर जान्छ, यहाँ यो इन्टर हुने बेलामा डिक्रिप्ट हुन्छ, फेरि यहाँबाट एक्जिट हुने बेलामा इन्क्रिप्ट हुन्छ, फेरि अर्को लेयरमा जान्छ, अर्को सर्भरमा जान्छ, त्यसरी यो हुँदै हुँदै अनि एक्जिट रिले भनेको यहाँबाट अब टोरमा जाँदैन कि डाइरेक्ट डेस्टिनेसनमा जान्छ। यो इन्ट्री गार्ड भनेको टोरको नेटवर्कमा इन्टर हुँदाखेरिको कन्टेन्ट टोरमा इन्टर हुँदाखेरि भएको हुनाले यसलाई इन्ट्री गार्ड भने हो, र यो एक्जिट रिले भनेको यहाँबाट चाहिँ अब डेस्टिनेसनमा पुग्ने भएको हुनाले चाहिँ यसलाई एक्जिट रिले भनेको। र यो हरियो भनेको यसरी यो हरियो यो चाहिँ यहाँ इन्क्रिप्टेड बाई टोर भने हो, र यो यहाँ चाहिँ नट इन्क्रिप्टेड भनेको अब एक्जिट यो लास्टको सर्भरबाट डेस्टिनेसनसम्म जाने बेला मात्रै इन्क्रिप्टेड फर्ममा जानु भएन, किनभने त्यो चिज चाहिँ उसले बुझ्दैन, त्यही भएर यहाँ नट इन्क्रिप्टेड बाई टोर भनेको है। इन टोर युजर data is first encrypted and then transferred through different relay present in the Tor network. It creates multi-layered encryption. Multi-layered encryption भनेको यहाँ एउटा इन्क्रिप्सन डिक्रिप्सन भयो, फेरि यहाँ इन्क्रिप्सन हुन्छ, फेरि यहाँ इन्क्रिप्सन हुन्छ, मल्टिलेयर इन्क्रिप्सन भयो कि एकचोटि मात्र इन्क्रिप्सन भएन कि डिफ्रेन्ट प्लेस डिफ्रेन्ट सर्भरले डिफ्रेन्टचोटि इन्क्रिप्सन गर्ने भयो, त्यो मल्टिलेयर्ड भनेको। It creates the multi-layered encryption layer like the onion and a hard to follow path to keep the identity of the user safe. And a hard to follow path to keep the identity of the user safe. Bro, भनेको यो जुन हामीले यो यसरी यो जुन उसले पाथ बनाउँछ त्यो चाहिँ हामीले के गर्न सक्दैनौँ भने फलो गर्न सक्दैनौँ कि उसले कुन पाथ भएर पठाएको छ, किनभने उसको नेटवर्कमा धेरै सर्भरहरू हुन्छ। अहिले पो हामीले यो इक्जाम्पलको लागि 3टा देखायो हैन, तर रियलमा चाहिँ के छ भने टोरको नेटवर्कमा यति धेरै सर्भरहरू छ कि त्यो कुन सर्भर भएर गयो, कुन पाथ भएर गयो, इभन टोरलाई भने पनि उनीहरूले पनि त्यो निकाल्न सक्दैन। त्यही भएर यो के गर्छ भने इट क्रिएट्स अ मल्टिलेयर इन्क्रिप्सन एन्ड अ हार्ड टु फलो path to keep the identity of the user safe. As a result, nobody can link your identity to any single point. त्यही भएर कसैले पनि हाम्रो आइडेन्टिटी एउटा सिंगल पोइन्टमा हामीलाई देख्दैन, किनभने अब मैले टोर युज गर्यो भने के हुन्छ भने म कुन लोकेसनबाट युज गरिरा भन्ने कुरै थाहा हुँदैन के। एकछिनमा उले के देखायो, म अघि नै हाम्रो जस्तो अघिनको केसमा एकछिनमा हामीलाई के देखायो भने मैले युज गरिराको भनेको कर्नाटकबाट भन्यो हैन। अब यो अहिले त नदेखाउला, एकचोटि यसलाई बन्द गरौँ अनि फेरि चेक गरौँ। डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट लोकेसनमा देखिनुपर्छ के। अब अहिले मेरो पब्लिक आइपी यो देखायो कि अघि नै देखाएको पब्लिक आइपी अर्कै थियो, अहिले देखाएको पब्लिक आइपी अर्कै आयो है, 62 आयो। अर्को ब्राउजरबाट गराउँदाखेरि के भन्यो यसमा अर्को वेबसाइटलाई अर्को व्हाट इज माई आइपी अघि न हाम्रो 185 थियो हैन, अनि त्यसको लोकेसन थियो इन्डिया। अहिले अब मेरो लोकेसन कहाँ देखायो भने यहाँ चाहिँ फेरि के देखायो भने एउटा आइपी देखायो हैन। यसमा के भन्यो भने यो कहाँको आइपी हो 185 भनेपछि यो आइपी एड्रेस इज 185। एनीवे यसरी उसले डिफ्रेन्ट लोकेसनमा डिफ्रेन्ट आइपी देखाउँछ। यो मेरो लोकेसन कहाँ भयो भने क्यालिफोर्निया रे, यो त युनाइटेड स्टेटको आइपी देखायो है, क्यालिफोर्नियाको आइपी देखायो भनेपछि यसरी डिफ्रेन्ट वेबसाइटले एउटै कन्टेन्ट चेक गर्ने बेलामा पनि कसैले इन्डिया देखाउँछ, कसैले युएस देखाउँछ भने डिफ्रेन्ट लोकेसनमा डिफ्रेन्ट आइपी गइरहेको हुन्छ कि। यसरी कसैले पनि हामीलाई ट्र्याक गर्न सक्दैन। यो टोर नेटवर्कमा यसरी हामीले हाम्रो आइडेन्टिटीलाई एनोनिमस राख्न सक्छौँ, हाम्रो आइडेन्टिटीलाई हाइड गर्न सक्छौँ। One encryption layer is decrypted at each successive Tor relay. One encryption layer भनेको जस्तो यहाँबाट इन्क्रिप्ट भयो, यो सर्भरमा छिर्नुभन्दा अगाडि त्यो डिक्रिप्ट हुन्छ।
अनि फेरि यहाँबाट निस्किनुभन्दा अगाडि इन्क्रिप्ट हुन्छ के, द वान इन्क्रिप्सन लेयर इज डिक्रिप्टेड एट इच सक्सेसिभ टोर रिले एन्ड द रिमेनिङ डेटा इज फरवर्डेड टु एनी ऱ्यान्डम रिले अन्टिल इट रिचेस टु इट्स डेस्टिनेसन। अनि यहाँबाट मेरो इन्क्रिप्ट भएर गयो, यो सर्भरमा इन्ट्री हुनुभन्दा अगाडि डिक्रिप्ट हुन्छ, फेरि यसले इन्क्रिप्ट गर्छ, इन्क्रिप्ट गरेर अब यसले ऱ्यान्डमली पठाउँछ कि यो सर्भरमा पनि पठाउन सक्छ, यो लेट्स से यो छ जापानमा है, उसले यहाँ पनि पठाउन सक्छ, लेट्स से यो छ इन्डियामा, उसले यहाँ पनि पठाउन सक्छ कि ऱ्यान्डमली जसलाई पनि पठाउन सक्छ, जता पनि पठाउन सक्छ है। फर द डेस्टिनेसन सर्भर द लास्ट स्टोर नोड और द एक्जिट रिले एपियर एज द ओरिजिन अफ द डाटा। अब अनि यो डेस्टिनेसनले चाहिँ के बुझ्छ भने डेटा चाहिँ यहाँबाट आएको भन्ने कुरो बुझ्छ कि उसले यो डेस्टिनेसनले डेटा यो क्लाइन्टबाट आएको भन्ने कुरो उसले बुझ्दैन कि उसले के बुझ्छ भने फर द डेस्टिनेसन सर्भर, यो डेस्टिनेसन सर्भरलाई के थाहा हुन्छ भने द लास्ट नोड अर एक्जिट रिले एपियर एज द ओरिजिन अफ द डेटा, भनेको यो डाटा मलाई आएको क्लाइन्ट भनेको यही हो भन्ने कुरो मात्र डेस्टिनेसनले यसलाई मात्रै चिन्छ क्या, उसले यो टोर क्लाइन्टलाई चिन्दैन। अनि उसले के गर्छ, यससँग कम्युनिकेसन गर्छ, तर यसलाई चाहिँ के थाहा हुन्छ भने यो डेटा यहाँबाट आयो भनेर यहाँ रिले गरिदिन्छ, यति मात्रै थाहा हुन्छ। यसलाई चाहिँ यो डेटा यहाँबाट आएको भनेर यसलाई रिले गरिदिन्छ नि, यसले चाहिँ एक्चुअल क्लाइन्टमा उसले रिले गरिदिन्छ। इट इज दस tough to trace the identity of the user or the server by any surveillance system acting as a middleman। त्यही भएर यसरी रिले मेन्टेन, यसरी लेयर मेन्टेन हुने भएको हुनाले हामीले युजरको आइडेन्टिटीलाई ट्र्याक गर्न र ट्रेस गर्न एकदमै गाह्रो छ। इज युजिङ टोर इलिगल? अब लिगल हो कि इलिगल हो त भने टोर ब्राउजर इज नट इलिगल अन इट्स ओन। टोर ब्राउजर आफैमा इलिगल होइन। यदि इलिगल हुन्थ्यो भने युएस गभर्मेन्टले त्यसलाई फन्ड नै दिन्थेन, स्विडिस गभर्मेन्टले त्यसलाई फन्ड नै प्रोभाइड गर्दैन। त्यही भएर टोर ब्राउजर इट्सेल्फमा इलिगल होइन। इन्टरनेट चलाउनु इलिगल होइन, होइन जसरी हामी इन्टरनेट इलिगल हो र होइन नि, तर इन्टरनेट चलाएर कसैलाई हार्म गर्नु, कसैलाई क्षति पुर्याउनु त्यो चिज चाहिँ इलिगल हो। त्यसै गरेर टोर ब्राउजर आफैमा इलिगल होइन, तर टोर ब्राउजर युज गरेर इलिगल एक्टिभिटिज गर्नु चाहिँ हुँदैन। त्यो इलिगल एक्टिभिटिज गर्यो भने त्यो चाहिँ के हो त इलिगल भयो। तर टोर इट्सेल्फमा इलिगल होइन, टोर युज गरेर इलिगल एक्टिभिटिज गर्यो भने त्यो चाहिँ इलिगल भयो के। टोर ब्राउजर इज नट इलिगल अन इट्स ओन, हाउएभर इफ यु परफर्म सम इलिगल एक्टिभिटिज युजिङ टोर द्याट विल स्योरली इन्भाइट ट्रबल। अभियसली टोर युज गरेर हामीले कुनै इलिगल एक्टिभिटिजहरू गऱ्यौँ, अनवान्टेड चिजहरू गऱ्यौँ भने त्यो चाहिँ इलिगल भयो। It is recommended to use this technology to perform legal action and to enhance your privacy। त्यही भएर यो टेक्नोलोजीलाई के को लागि रिकमेन्ड गरे हो भने खालि लिगल एक्सनहरू गर्नु पर्यो, प्लस आफ्नो आइडेन्टिटीलाई हाइड गर्नको लागि मात्र यो टेक्नोलोजी हामीले युज गर्नु पर्यो। यो टेक्नोलोजी युज गरेर हामीले इलिगल काम गर्नु चाहिँ भएन। इलिगल काम गर्यो भने चाहिँ अनि हामी ट्रबलमा पर्न सक्छौँ, किनभने कुनै पनि चिजहरू 100% फुल प्रुफ हुँदैन। अहिले हामीले के पढ्यौँ भने टोरले हाम्रो आइडेन्टिटी कुनै पनि कन्डिसनमा रिभिल गर्न सक्दैन, टोर युज गरेर हामीलाई कसैले पनि ट्र्याक गर्न सक्दैन भनेर भन्यो, तर त्यो भनेको 100% राइट एन्सर चाहिँ होइन। टोर युज गर्यो भने पनि हामीलाई कुनै न कुनै मिडियमबाट हामीले ट्र्याक गर्न चाहिँ सक्छन् होला है। त्यही भएर हामीले के गर्नु भएन भने टोर युज गरेर इलिगल एक्टिभिटिजहरू गर्नु चाहिँ भएन। टोर फेसेस क्रिटिसिजम। त्यही भएर यसरी टोरले मान्छेको आइडेन्टिटी हाइड गर्यो, मान्छेलाई क्रिमिनल एक्टिभिटिज गर्नलाई हेल्प गर्यो भनेर एकदमै क्रिटिसिजम भएको हो। टोर फेसेस क्रिटिसिजम for the reason that it act as a medium for different illegal activities like data breaching, drug dealing, gambling, being home to the dark web। and dark web को home भएको हुनाले dark web मा सर्च गर्नलाई हेल्प गरे हुनाले डार्क वेबमा ट्रान्ज्याक्सनहरू गर्ने, डार्क वेबमा डिफ्रेन्ट एक्टिभिटिजहरू गर्नको लागि हेल्प गर्ने भएको हुनाले यसलाई चाहिँ यसको चाहिँ क्रिटिसिजम भएको हो। टोर इज अल्सो युज बाई क्रिमिनल माइन्ड टु कम्युनिकेट ओभर द इन्टरनेट वाइल किपिङ देयर आइडेन्टिटी हिडन
which makes it difficult for security agencies to trace them. र क्रिमिनल माइन्ड भएको मान्छेहरूले पनि आफ्नो आइडेन्टिटी लुकाएर इन्टरनेटमा कम्युनिकेसन गर्नको लागि यो टोर युज गर्छ, जसले गर्दा चाहिँ सेक्युरिटी एजेन्सिजहरूलाई त्यो मान्छेहरूलाई ट्र्याक गर्न चाहिँ प्रब्लम हुन्छ। टोर प्रोजेक्ट has released Tor browser र यसले Tor browser प्रोभाइड गरिरहेछ हैन। people who might need occasional anonymity and privacy when accessing website, Tor browser provide a quick and easy way to use the Tor network। र मान्छेहरूलाई आफ्नो आइडेन्टिटी हाइड गर्नको लागि, आफ्नो प्राइभेसी हाइड गर्नको लागि टोर नेटवर्क टोर ब्राउजर प्रोभाइड गरेको छ र त्यो टोर ब्राउजरको थ्रुबाट हामीले टोर नेटवर्कमा कनेक्ट गरेर आफ्नो आइडेन्टिटी हाइड गरेर इन्टरनेटहरू ब्राउज गर्न सक्छौँ। The Tor browser works just like a regular web browser. The browser is portable so that it can be used from external media and also reduce the hassle of installation। यसलाई हामीले एक ठाउँमा इन्स्टल गर्यो भने अनि पोर्टेबल ड्राइभमा पनि राखेर पोर्टेबल ड्राइभबाट पनि हामी चलाउन सक्छौँ। Tor browser removes the browser history and cookies after every use, thus reducing the risks of any cookie tracking। Obviously browser उसले के गर्छ, ब्राउजर र कुकीज चाहिँ उसले हरेक युज पछि उसले त्यसलाई डिलिट गरिदिन्छ, त्यही भएर हामी कुकीजको ट्र्याकिङहरू पनि हाम्रो हुँदैन। इट अल्सो known as dark web browser since it let user browse the dark website। यो डार्क वेबसाइट भनेको अनइथिकल काम गर्नेहरू इन्टरनेटमा पनि टन्नै हुन्छ, कसैको सामान चोरेर अथवा भनौँ न अझ नर्मली के हुन्छ भने जस्तो लास्ट टाइम हाम्रो फुडमान्डु ह्याक भएको थियो हैन। फुडमान्डु ह्याक भएर त्यसको लगभग कति 30,000 35,000 युजर थियो अरे। 30,000 35,000 युजरले फुडमान्डु चलाउने बेलामा फर्स्टमा के गर्छ, रजिस्ट्रेसन गर्न लगाउँछ अनि त्यसमा युजरको नर्मल्ली युजरले आफ्नो युजर नेम आफ्नो नाम, आफ्नो एड्रेस, आफ्नो मोबाइल नम्बर, आफ्नो इमेल आइडी सम्म चाहिँ राखेको हुन्छ हैन। अब त्यो डेटा एक्सपोज भयो रे हैन। अब त्यस्तो डेटाहरू बेच्नको लागि उनीहरूले के गर्छ भने डार्क वेबसाइटहरूको हेल्प लिन्छ, जुन वेबसाइटमा यतिकै नर्मल युजरहरूको रिच हुँदैन हैन। डार्क वेबसाइटहरू हुन्छ। अब त्यस्तो त्यो भनेको डार्क भनेको एकदम लुकेको वेबसाइट भनेर त त्यतिकै पनि बुझिहाल्यो हैन। हो त्यस्तो वेबसाइटहरू एक्सेस गर्नु पर्यो भने हामीले टोरले चाहिँ हेल्प गर्छ, टोर ब्राउजरले। The Tor browser is available for various desktop operating system including Windows, Linux and Mac। Windows को लागि छुट्टै हुन्छ यसको सफ्टवेयर भने, Linux को लागि छुट्टै हुन्छ र Mac को लागि चाहिँ छुट्टै हुन्छ। र Tor को अल्टरनेटिभ पनि छ। Tor मात्र एउटा यस्तो प्रोडक्ट हैन जसले चाहिँ हाम्रो के आइडेन्टिटीलाई लुकाउन हेल्प गर्छ। Tor बाहेक अरु प्रोडक्टहरु पनि छ जस्तो I2P and Freenet are the network which can act as a Tor alternative हैन। Tail and Subgraph OS यो दुईटा चाहिँ अपरेटिङ सिस्टमै जस्तो। टेल भन्ने एउटा भयो, सबग्राफ भनेको अर्को भयो। ओएस आर द लिनक्स बेस्ड डिस्ट्रिब्युसन विथ द बिल्ट इन टोर सपोर्ट। र यसमा चाहिँ के भयो भने यो अपरेटिङ सिस्टम लिनक्स बेस्ड हो हैन। यो सबग्राफ र टेल भन्ने चाहिँ लिनक्स बेस्ड हो र यसमा चाहिँ बिल्ट इन फिचर नै छ टोरको। भनेको टोर हामीले फेरि एडिसनली इन्स्टल गर्नु परेन कि अलरेडी यसमा त्यो फिचर्सहरू आएको छ, त्यो लिनक्स चाहिँ हामीले इन्स्टल गर्नु पर्यो यदि हामीलाई चाहियो भने। तर हामीले जस्तो इभन भनौँ न काली लिनक्स चलाइरहेको छ, काली लिनक्समा हामीले अब टोर चलाउनु पर्यो भने त्यसमा चाहिँ हामीले एडिसनल इन्स्टल गर्नु पर्यो टोरलाई। तर यो टेल र सबग्राफ भन्ने ओएस लिनक्सको डिस्ट्रिब्युसन छ, यसमा चाहिँ हामीले टोर एडिसनल इन्स्टल गर्नु पर्ने कि अटोमेटिकली त्यसमा त्यो लिनक्सको डिस्ट्रिब्युसनमा इन्स्टल भएर आइरहेको हुन्छ। इन द पास्ट हर्नेट वाज अल्सो एन एनोनिमिटी नेटवर्क द्याट प्रोभाइड द हायर नेटवर्क स्पिड कम्पेयर टु टोर। सो हर्नेट भन्ने पनि थियो अरे पहिला, अब अहिले चाहिँ थाहा छैन छ कि छैन हैन, जसले चाहिँ टोर भन्दा हायर स्पिड दिन्थ्यो। अभियसली हामीले नर्मल ब्राउजरबाट इन्टरनेट ब्राउज गर्नु र टोर ब्राउजरबाट इन्टरनेट ब्राउज गर्नुमा टोरबाट ब्राउज गर्दाखेरि स्लो हुन्छ है। किनभने टोरबाट ब्राउज गर्दाखेरि किन स्लो हुन्छ भने हाम्रो टोरबाट ब्राउज गर्दाखेरि किन स्लो हुन्छ भने जस्तो यहाँ हाम्रो इन्क्रिप्सन डिक्रिप्सन भयो
एउटा वक थप्यो, त्यो गएर टोरको नेटवर्कमा अब कतिवटा राउटर भएर जाने हो हामीलाई थाहा हुँदैन होइन। जस्तो हाम्रो नर्मल्ली भनौँ न यो मेरो डेस्टिनेसन हो, मैले टोर युज गरेको छैन भने मेरो एउटा जान्थ्यो वर्ल्डलिङको राउटर, यो भने वर्ल्डलिङको राउटर भयो, वर्ल्डलिङको राउटरबाट इन्डियामा गयो एयरटेलको राउटर सपोज है, एयरटेलको राउटरबाट गयो अब सिङ्गापुर, लेट्स से सिङ्गापुरबाट इन्टरनेट ल्याएको छ भने सिङटेलमा गयो, सिङटेलबाट अब सपोज सिङ्गापुरले अब युएसबाट ल्याएको छ भने युएसको राउटर, अनि यहाँ जान्थ्यो है। भनेपछि त्यसपछि मेरो 1 2 3 4वटा हबमा जान्थ्यो। यहाँ के हुन्थ्यो, यो राउटरलाई इन्क्रिप्सन र डिक्रिप्सन गर्नु पर्थेन भनेपछि लेट्स से 1 सेकेन्ड लाग्यो, यसलाई पनि इन्क्रिप्सन डिक्रिप्सन गर्नु परेन, यसले पनि 1 सेकेन्ड मात्रै लियो, यसलाई पनि इन्क्रिप्सन डिक्रिप्सन गर्नु परेन, खालि उसले रिले मात्रै गरिदिने हो। 1 सेकेन्ड डेस्टिनेसनसम्म पुग्नको लागि उसलाई 1 2 3 4 5 सेकेन्ड लाग्यो। डेस्टिनेसनबाट फर्किनको लागि फेरि अर्को 5 सेकेन्ड लाग्यो भने 10 मिली सेकेन्डमा मेरो प्याकेट यहाँ गएर डेस्टिनेसनबाट फर्किन्थ्यो। गुगललाई मैले गुगलको वेब पेज खोल्न खोज्यो भने पहिला मेरो रिक्वेस्ट गुगलसम्म पुग्यो, अनि गुगलले आफ्नो वेबसाइट दिएर मलाई फर्काइदियो भने 10 मिली सेकेन्डमा मेरो कम्प्युटरमा गुगलको वेब पेज खुल्थ्यो होइन। तर त्यो खुल्ने बेलामा 4वटा इन्टरमिडिएट राउटर भएर गयो। अब टोरमा जाने बेलामा के हुन्छ भने पहिले सुरु यहाँ इन्क्रिप्सन डिक्रिप्सन हुने भयो क्या, अनि यो इन्क्रिप्सन यहाँ मेरो कम्प्युटरमा इन्क्रिप्सन भयो फर्स्टमा, अनि यहाँ आएर यो राउटरमा डिक्रिप्सन गर्नु पऱ्यो। लेट्स से डिक्रिप्सनको लागि 4 सेकेन्ड के 1 मिली सेकेन्ड लाग्यो, फेरि इन्क्रिप्ट गर्नु पऱ्यो 1 मिली सेकेन्ड लाग्यो भने 2 मिली सेकेन्ड लाग्यो क्या, अनि यहाँ 2 अब लेट्स से यहाँबाट फेरि यहाँ अर्को एउटा राउटरमा गयो, अर्को लेयर मेन्टेन गर्न अनि बल्ल यहाँ गयो भने चाहिँ यहाँ 2 सेकेन्ड, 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 2 4 6 8 10 सेकेन्ड त यहीँ लाग्यो होइन। अनि डेस्टिनेसनमा पुग्न 11 भनेपछि लगभग 22 मिली सेकेन्डमा बल्ल उसले रिपोर्ट गर्ने भयो। त्यही भएर टोर ब्राउजर युज गर्यो भने नर्मल ब्राउजर युज गर्दाखेरिको इन्टरनेटको स्पिड भन्दा टोर ब्राउजर युज गर्दाखेरिको इन्टरनेटको स्पिड चाहिँ स्लो हुन्छ। Should I use Tor? Tor has proved to be an excellent medium for safe, secure and anonymous web presence available to the user at no cost हैन। टोरले आफूलाई के प्रुभ गरिसक्यो भने टोर सेक्योर छ र युजरको आइडेन्टिटीलाई हाइड गर्छ, त्यो पनि एट 0 कस्ट, कुनै पनि पैसा नतिरेर। The developer of the Tor did not intend to become a hotbed for illegal activities. Tor बनाउने डेभलपरले खास यो सफ्टवेयर इलिगल एक्टिभिटिजको लागि त बनाएको होइन, उनीहरूले त यो राम्रै पर्पजको लागि बनाएको। टोरको डेभलपरले टोर किन बनायो भने इन्टरनेट चलाउने मान्छेहरूको आइडेन्टिटी हाइड होस् भनेर यो बनाएको सफ्टवेयर हो। त्यही भएर यो इलिगल एक्टिभिटिजको लागि बनाएको सफ्टवेयर चाहिँ होइन। डेभलपरहरूले यो टोरको कन्सेप्ट राखेर टोरको एप्लिकेसन डेभलप गर्दाखेरि यसलाई हामी इलिगल एक्टिभिटिजमा युज गर्नको लागि, इलिगल एक्टिभिटिज गर्ने मान्छेहरूलाई हेल्प गर्नको लागि बनाउने भनेर बनाएको चिज चाहिँ होइन। सिम्पली यसको इन्टेन्सन भनेको इन्टरनेट चलाउने बेलामा युजरले आफ्नो आइडेन्टिटी लुकाउन खोज्छु भन्यो भने त्यो लुकिनुपर्छ। युजरको आइडेन्टिटी युजरले यदि आफ्नो आइडेन्टिटी रिभिल गर्न चाहँदैन भने युजरले आफ्नो आइडेन्टिटी त्यसलाई चाहिँ उसको राइट हो, त्यो आइडेन्टिटीलाई रिभिल गर्न नपर्ने, त्यही भएर उसले आफ्नो आइडेन्टिटी लुकाउन पाउनुपर्छ भन्ने हिसाबले डेभलप गरे यो एप्लिकेसन हो। तर इभिल माइन्डेड पिपल हेभ लिभरेज टोर फर द बेनिफिट्स सच एज सेलिङ अनलफुल स्टफ अन द डार्क वेबसाइट। तर फेरि हरेक चिजको के हुन्छ, पोजिटिभ र नेगेटिभ दुईटै पार्ट हुन्छ र यसको पनि के भयो भने नेगेटिभ पार्टमा पनि युज भयो। इभिल माइन्डेड अथवा मान्छेहरूले चाहिँ अनलफुल स्टफहरू बेच्न, डार्क वेबसाइटमा बेच्नको लागि यसलाई युज गर्यो। द टोर प्रोजेक्ट ह्याड लिड टु एन अप्टिमिस्टिक एप्रोच टु सेन्सरसिप एन्ड सर्भेलेन्स फ्री इन्टरनेट। र यसको मेन अब्जेक्टिभ भनेको यही हो, सेन्सरसिप एन्ड सर्भेलेन्स फ्री इन्टरनेट। सेन्सरसिप भनेको जस्तो इन्टरनेटमा चाइनामा फेसबुक ब्यान्ड छ होइन, फेसबुक ब्लक छ,
अनि त्यो चिज त गर्नु भएन नि। जस्तो पहिला इन्डिया के अरे युएसमा पनि टिकटक ब्यान गरेको थियो के अरे, अहिले इन्डियामा टिकटक ब्यान गरिरहेछ भनेको त सेन्सरसिप भयो। त्यो भने त कुन कुन चिज इन्टरनेटमा हेर्न पाउने, कुन चिज इन्टरनेटमा चलाउन पाउने, कुन चिज चलाउन नपाउने भनेर कोही मान्छेले हामीलाई डिक्टेट गरिरहेछ, हामीलाई भनिरहेछ। त्यो त हाम्रो राइट्सको अगेन्स्ट हो नि। कसैले हामीलाई तिमी यो गर्न पाउँछौ यो गर्न पाउँदैनौ भन्न पाउनु हुँदैन नि, कुनै सेन्सरसिप लाउनु हुँदैन नि। हो, अगेन्स्ट यस्तो सेन्सरसिप र सर्भेलेन्स र अरू के छ भने सबै चिज ट्र्याक गरिरहेको हुन्छ। जस्तो धेरै जस्तो कन्ट्रीहरूले के गर्छ भनेपछि, अब सायद त्यो नेपालमा पनि आउँछ होला होइन, जति पनि इन्टरनेट नेपालभन्दा बाहिर जान्छ नि त्यसलाई पहिला के गर्छ भनेपछि चेक गर्छ के गभर्मेन्टले। हामीले सपोज जिमेलमा कसैलाई इमेल पठायौँ अथवा इन्टरनेटमा कुनै कम्युनिकेसन गऱ्यौँ भने त्यो सबै चिज पहिला के हुन्छ, चेक हुन्छ। अनि त्यसमा कुनै अनवान्टेड चिजहरू आयो भने गभर्मेन्टले त्यसलाई सर्भेलेन्स गर्न थाल्छ। भन्नाले हाम्रो सबै कन्टेन्टहरू सर्भेलेन्समा छ। त्यसमध्ये अब सर्भेलेन्स गर्दाखेरि अब त्यहाँ चिजहरू राखेको हुन्छ कि किवर्डहरू राखेको हुन्छ, अब कस्तो कस्तो चिजलाई चाहिँ अनि ट्र्याक गर्न थाल्ने त भने सर्भेलेन्स चाहिँ सबैको भयो। सबैजना चाहिँ के भयो, निगरानीमा बस्यो। त्यो निगरानीमा बस्दाखेरि अब के चिजलाई चाहिँ उनीहरूले समात्ने भन्ने कुरो चाहिँ तिम्रो राखेको हुन्छ। जस्तो भनौँ न इन्डियामा अब इमेल पठाउँदाखेरि इन्डियामा इन्टरनेटहरू चलायो भने पनि उनीहरूको सबै चिज के हुन्छ, सर्भेलेन्स हुन्छ। सायद चेन्नई कि बेङ्गलोर कतातिर छ अरे त्यो होइन। अनि त्यहाँ चाहिँ सबै चिज जो ट्र्याक हुन्छ क्या। अनि त्यसबाट अनि बल्ल त्यो भनेको सेन्सरसिप र सर्भेलेन्स भयो। खास त्यो हुनु नपर्ने हो तर त्यो भइरहेछ। हो, त्यस्तो अगेन्स्टमा चाहिँ यो टोर आएको। युजरले फ्रिडमली आफ्नो आइडेन्टिटी लुकाएर इन्टरनेट चलाउनु पाउनु पर्यो, उनीहरू सर्भेलेन्समा बस्नु भएन भनेर यो सर्भेलेन्स फ्री इन्टरनेट र सेन्सरसिप फ्री इन्टरनेटको लागि यो प्रोडक्ट आएको। You can use Tor if you want to conceal your identity on the web or access some website that blocked in your region. र भने नि अब चाइनामा फेसबुक ब्लक छ तर स्टिल चाइनिजहरूले फेसबुक त चलाउन पाइहाल्छ नि होइन। कसरी पाउँछ त भनेको यस्तो सफ्टवेयरहरू युज गरेर, टोर युज गरेर, इभन कति भिपिएन पनि युज गर्न मिल्छ। तर भिपिएन र यो टोरको अलिकति फरक छ। मोबाइलमा तपाईँले भिपिएन एप्लिकेसन डाउनलोड गरेर के अरे इन्स्टल गर्नुभयो, भिपिएन एप्लिकेसन इन्स्टल गर्नुभयो भने त्यहाँनिर लोकेसन वाइज तपाईँलाई सेलेक्ट गर्न दिन्छ तपाईँ कुन कन्ट्रीबाट कनेक्ट गर्ने, युएसबाट कनेक्ट गर्ने कि इन्डियाबाट कनेक्ट गर्ने कि। त्यसरी अनि मान्छेहरूले त्यो रिजनमा ब्लक भएको साइटहरू हेर्नलाई चाहिँ यसरी यो टोरहरू युज गर्छ। The important thing to note, keep in mind that only activities you do inside the Tor browser itself will be anonymous. फेरि एउटा के याद राख्नु पर्यो भने मैले मेरो ल्यापटपमा मेरो डेस्कटपमा टोर ब्राउजर इन्स्टल गरेको छु भन्दैमा टोर ब्राउजर बाहेक अरू ब्राउजरबाट हेरेको कन्टेन्टहरू चाहिँ फेरि के हुन्छ भने आइडेन्टिटी लिएर गएको हुन्छ। त्यो टोर ब्राउजरबाट गर्ने एक्टिभिटी मात्रै एनोनिमस हो। भनेको यो ब्राउजरबाट मैले चेक गर्दाखेरि यो मेरो के क्रोम हो होइन, यहाँबाट मैले चेक गर्नु र यो टोर ब्राउजरबाट चेक गर्नुमा फरक हो कि है। त्यही भएर टोर ब्राउजरबाट गरेको एक्टिभिटिज मात्रै एनोनिमस हुन्छ, तर अरू ब्राउजरबाट गरेको त्यही ल्यापटपमा इन्स्टल अरू ब्राउजरबाट गरेको एक्टिभिटिज एनोनिमस हुँदैन। त्यही भएर यो चाहिँ याद गर्नु पर्यो हामीले। फेरि मैले टोर ब्राउजर इन्स्टल गरेको छु भन्दैमा मेरो कम्प्युटरमा भएको अरू टोर ब्राउजर बाहेकको एक्टिभिटी चाहिँ एनोनिमस हुँदैन। ह्याभिङ टोर ब्राउजर इन्स्टल अन यर कम्प्युटर डज नट मेक थिङ्स you do on the same computer using other software such as your regular web browser anonymous. त्यही भएर अरू ब्राउजर युज गरेर मैले वेब ब्राउज गरिरहेको छु भने त्यो चाहिँ फेरि एनोनिमस हुँदैन, खालि टोर ब्राउजरबाट मात्रै एनोनिमस हुन्छ। र टोर ब्राउजर कसरी, टोर ब्राउजर डाउनलोड गर्नको लागि यो साइटमा जाने होइन, torproject.org भनेर छ, त्यहाँ डाउनलोड भन्ने अप्सनमा क्लिक गर्ने। डाउनलोड भन्ने अप्सनमा क्लिक गरिसकेपछि उसले डिफ्रेन्ट अप्सनहरू देखाउँछ। डाउनलोड फर एन्ड्रोइड, डाउनलोड फर लिनक्स, डाउनलोड फर के अरे म्याक, डाउनलोड फर विन्डोज। अनि आफूलाई जुन एप्लिकेसनको लागि चाहिने हो त्यो लिनक्सको लागि चाहिने भने लिनक्स डाउनलोड गर्नु पऱ्यो, एन्ड्रोइडको लागि चाहिने हो भने एन्ड्रोइड डाउनलोड गर्नु पऱ्यो, र विन्डोजको लागि चाहिने हो भने विन्डोज डाउनलोड गर्नु पऱ्यो। सेलेक्ट योर एप्रोप्रिएट अपरेटिङ सिस्टम एन्ड डाउनलोड द टोर सफ्टवेयर। अब सपोज मैले चाहिँ विन्डोजको लागि डाउनलोड गरेँ। डाउनलोड भइसकेपछि यसरी आफ्टर द download is complete, locate the installer program which may be your
डाउनलोड फोल्डरमा त्यो सफ्टवेयर आउँछ, त्यसलाई हामीले डबल क्लिक गरेर इन्स्टल गर्ने। अनि इन्स्टल गर्ने बेलामा फर्स्टमा ल्याङ्ग्वेज सोध्छ, कुन ल्याङ्ग्वेज भनेर डिफ्रेन्ट ल्याङ्ग्वेजहरू प्रोभाइड छ, 8-10वटा कतिवटा ल्याङ्ग्वेजहरू प्रोभाइडेड छ। त्यो ल्याङ्ग्वेजमा आफूले कुन ल्याङ्ग्वेज सेलेक्ट गर्ने हो, ल्याङ्ग्वेज सेलेक्ट गरिसकेपछि यो इन्स्टल हुन्छ। वी विल गेट अ न्यू विन्डो द्याट विल टेल यु वेयर द Tor browser will be installed. The default location is your desktop. You can choose this to be different location if you want, but for now keep the default. यसरी उसले लोकेसन सोध्छ कुन लोकेसनमा इन्स्टल गर्ने भनेर। डेस्कटप लोकेसन चाहिँ उसको डिफल्ट लोकेसन हो, अरू लोकेसन पनि सेलेक्ट गर्न मिल्यो। यसरी हामीले इन्स्टल गरेर सक्छौँ। द इन्स्टलेसन प्रोसेस इज कम्प्लिटेड when you see a window that says that you have completed the installation process. If you click the finish button, the Tor browser will start immediately and start Tor browser shortcut will be added to the start menu and desktop. यो फिनिश गर्ने बित्तिकै एउटा सर्टकट मेन्यु डेस्कटपमा आउँछ र Tor browser स्टार्ट हुन्छ। Tor browser स्टार्ट भएपछि यो स्टार्ट हुँदा हुँदै अब हामीले यहाँ क्यान्सलमा क्लिक गर्यौं भने चाहिँ उले हामीलाई एडिसनल सेटिङहरु राख्न दिन्छ। यसरी कन्फिगर भनेर आउँछ, कन्फिगरमा क्लिक गर्ने। यहाँ क्यान्सल गर्यौं भने अनि हामीलाई एडिसनल सेटिङहरु गर्न दिन्छ। सेटिङ गर्नको लागि चाहिँ कन्फिगरमा क्लिक गर्ने। Tor इज सेन्सर्ड इन माइ यदि Tor हाम्रो कन्ट्रीमा सेन्सर्ड हो, Tor चलाउन नपाउने हो भने यसमा क्लिक गर्नु पर्यो अनि उले अर्कै तरिकाबाट चलाउन दिन्छ। त्यो खासै गरी राख्नु पर्दैन, सिम्पली यसलाई हामीले स्टार्ट गर्यो भने पुग्छ। त्यसपछि अब Tor को बारेमा धेरै कुरा जान्नु पर्यो भने, अझै एक्स्ट्रा नलेज गेन गर्नु पर्यो भने यहाँ क्लिक गर्ने। यो है, यो आइकनमा क्लिक गरिसकेपछि उले Tor को ट्युटोरियलहरु दिन्छ। Tor को नेटवर्क भने कस्तो हुन्छ, सर्किट डिस्प्ले के हो, त्यो सेक्युरिटी के हुन्छ, एक्सपिरियन्स के हो, त्यो सबै उले डिटेलमा भन्छ। ल ओके, आजलाई हामी यति गर्छौं हैन। अब तपाईहरु सबैले Tor डाउनलोड गर्नुस्, इन्स्टल गर्नुस्, तर लिगली चलाउनुस्। इल्लिगल एक्टिभिटिजको लागि होइन कि, लिगल एक्टिभिटिजको लागि आफ्नो आइडेन्टिटी हाइड गरेर इन्टरनेट चलाउनको लागि युज गर्नुस्। त्यसबाट इल्लिगल एक्टिभिटिज गर्नु भयो भने कुनै पनि चीज 100% फुल प्रुफ हुँदैन। कुनै न कुनै मेकानिजमबाट तपाईलाई फेरि ट्र्याक गरेर तपाईसम्म पुग्न सक्छन् हैन। त्यही भएर जुन पर्पजको लागि यो क्रिएट भएको त्यो पर्पजको लागि मात्र युज गर्नु। यो Tor को मेन अब्जेक्टिभ भनेको युजरलाई फ्रीडम दिनको लागि हो। युजरलाई फ्रीडम दिने भनेको सेन्सरशिप, इन्टरनेटमा सेन्सरशिप र आइडेन्टिटीलाई हाइड गर्नको लागि, सेन्सरशिप र सर्भेलेन्स फ्री इन्टरनेट चलाउन, युजरहरुलाई सेन्सरशिप र सर्भेलेन्स फ्री इन्टरनेट चलाउन दिनको लागि Tor डेभलप भएको हो। र यसको जुन पर्पज हो त्यही पर्पजको लागि मात्रै हामीले Tor युज गर्नुपर्छ। भनेको हाम्रो आइडेन्टिटीलाई लुकाएर, हाम्रो आइडेन्टिटीलाई इन्टरनेटमा रिभिल गर्नबाट बचाउनको लागि मात्रै हामीले Tor युज गर्ने हो। बाकी इल्लिगल एक्टिभिटिजबाट Tor युज गर्नुभयो भने हामी चाहिँ ट्रबलमा पर्न सक्छौं है।